ल हेर्नुहोस् त, सबैजनाले म्युट गरौँ र अब हामी अहिले सुरु गर्न गइरहेछौँ रिग्रेसन सुरु गर्न गइरहेछौँ। ल हेर्नुहोस्, रिग्रेसन जस्तै कोरिलेसनले के मेजर गर्छ त? कोरिलेसनले डिग्री अफ एसोसिएसन, डिग्री अफ रिलेसनसिप सोध्यो भने कोरिलेसन फाइन्ड गर्छौँ भने रिग्रेसनले के फाइन्ड गरिदिन्छ हामीलाई? रिग्रेसनले म्याथमेटिकल रिलेसनसिप फाइन्ड गर्छ अन एन एभरेज फेरि है। इट मेजर्स an average mathematical रिलेसनसिप। यो म्याथमेटिकल रिलेसनसिप भनेको के हो त? यो जुन हामीले यहाँनिर म्याथमेटिकल रिलेसनसिप भनेर वर्ड लेख्यौँ नि, यो भनेको खास हामीले जुन भन्छौँ नि इक्वेसन, अल्जेब्रिक इक्वेसन हुन्छ नि, इक्वेसन 2x + 3y = 5 हो। यो इक्वेसन हो। यो म्याथमेटिकल रिलेसनसिप थ्योरीमा भनिन्छ, त्यसलाई हामीले सजिलो भाषामा इक्वेसन भन्छौँ यस्तो। जस्तै यो भयो म्याथमेटिकल रिलेसनसिप 2x + 5y = 8, y = 4x + 7। यो सबै के भयो त? म्याथमेटिकल रिलेसनसिप भयो। यसलाई सजिलो ल्याङ्ग्वेजमा हामी म्याथको ल्याङ्ग्वेजमा इक्वेसन भन्छौँ। त इट मेजर्स एन एभरेज इक्वेसन यसले फाइन्ड गर्न हेल्प गर्छ। यो एभरेज रिलेसनसिप कुन बिचको? बिट्विन टु भेरिएबल्स, दुईटा भेरिएबल छ नि, एक्स र वाइ। टु भेरिएबल्स, द्याट इज टु भेरिएबल कुन? एक्स एन्ड वाइ है त। इन टर्म्स अफ ओरिजिनल जे डाटाको युनिट हुन्छ त्यही टर्ममा। जस्तै एक्स भनेको टेम्परेचर भयो डिग्री सेल्सियसमा, र वाइ भनेको सेल्स भयो, केजीमा बिक्री भइरहेछ भने डाटा यो रिग्रेसन डिग्री सेल्सियस र केजीकै टर्ममा एक्सप्लेन गरिदिन्छ। हेरौँ, युनिट परिवर्तन गर्नु पर्दैन। त बिट्विन टु भेरिएबल्स इन टर्म्स अफ ओरिजिनल युनिट्स अफ डाटा। ल, यसले यो मेजर गर्छ भनेपछि ओभरअलमा हामीले के हेऱ्यौँ? रिग्रेसनले के मेजर गर्छ? इक्वेसन मेजर गर्छ अन एन एभरेज इक्वेसन मेजर गर्छ हैन। अब इक्वेसन के को बिचमा? एक्स र वाइ बिचको इक्वेसन मेजर गर्छ। त यो भयो। यसले खास अर्को कुरो, इक्वेसन मेजर गरेर हामीलाई के मद्दत गर्छ त? जस्तै इक्वेसन आयो, यो मानौ सपोज गरौँ रिग्रेसनले दिएको इक्वेसन हो 2 = 3x। यक्स भनेको सेल्स, यक्स भनेको के अरे सेल्स रेभेन्यू थाहा छ नि, पैसा कलेक्सन, बेचेर रेभेन्यू। र यक्स भनेको तपाईँको एडभर्टिजमेन्ट खर्च, एक्सपेन्डिचर केमा? एडभर्टाइजमा खर्च। त एडभर्टाइजमा मानौँ अहिले यसपालि हामीले सपोज गरौँ यक्स भनेको एडभर्टाइज हो। एडभर्टाइजमा मानौँ हामीले 20 लाख रुपियाँ खर्च गरिरहेछौँ। त आज रेभेन्यू कति हुन्छ त्यो बिजनेसमा कलेक्सन? त यक्सको ठाउँमा 20 राखिदिन्छौँ। त यक्सको ठाउँमा 20, 2 + 3, यक्सको ठाउँमा 20, यक्स भनेको त 20 हो। त 20 राख्दा 20 थिए 60, 2 62 लाख रेभेन्यू कलेक्सन हुन्छ भन्ने कुरो एउटा इस्टिमेट गर्न सक्छौँ। के को? रेभेन्यूको इस्टिमेट गर्न सक्छौँ डिफ्रेन्ट खर्चमा। यो इक्वेसनले के पत्ता हामीलाई एडभान्टेज पत्ता लगाउँछ? वाइको भ्यालु इस्टिमेट गर्न हेल्प गर्छ। भनेपछि एउटा भ्यालु दिएको हुन्छ र त्यसकै करस्पोन्डिङ अर्को भ्यालु इस्टिमेट बुझिरहेछौ नि, इस्टिमेट गर्न मद्दत गर्छ। बस इम्पोर्टेन्ट कुरो यही हो। दुईवटा भेरिएबलको इक्वेसन फाइन्ड गरिदिन्छ। इक्वेसनबाट हामीले त्यसको एडभान्टेज के लिन सक्छौँ कि एउटा भ्यालु दिएको छ, अर्को भ्यालु इस्टिमेट गर्न सक्छौँ। जस्तै उदाहरणको लागि मैले भने एउटा भेरिएबल एडभर्टिजमेन्ट एक्सपेन्डिचर हो र अर्को भेरिएबल रेभेन्यू भएको अवस्थामा यदि हामीले यस्तो खोजिरहेछौँ कि म अर्को अहिले यो महिनामा अथवा यो वर्ष मैले 20 लाख रुपियाँको एडभर्टाइज गर्न गइरहेको छु कम्पनीको, त्यसो भए मैले सेल बेचेर कति कलेक्सन गर्न पाउने होला त
भन्ने कुरो यदि चाहियो भने रिग्रेसनले हामीलाई दिएको हुन्छ एउटा इक्वेसन र त्यो इक्वेसनमा हामीले के गर्छौँ एडभर्टिजमेन्ट एक्सपेन्डिचरको जति हामीले खर्च गर्न गइरहेको छौँ त्यो भ्यालु यहाँ पुट गर्छौँ र कति रिजल्ट आउँछ यो रिजल्ट आएमा 62 लाख त यसको मिनिङ के भयो 20 लाख खर्च गऱ्यो भने 62 लाखको कलेक्सन गर्न सक्छौँ अन एन एभरेज भन्ने आइडिया चाहिँ रफ आइडिया यसले दिन्छ। यस्तो प्रयोजनको लागि रिग्रेसन प्रयोग गरिन्छ भनेपछि रिग्रेसन कसरी सम्झिने यो रिग्रेसन प्रयोग गर्ने कुनै क्वेसन यस्तो टु इस्टिमेट एउटा भ्यालु इस्टिमेट गर्न सोधेपछि त्यो रिग्रेसन नै हो भनेर बुझ्नु पर्यो। टु इस्टिमेट रिग्रेसनको क्वेसन यसरी नै चिनिन्छ टु इस्टिमेट एन अननोन भ्यालु unknown value of a variable that is y variable y for a given value of another variable that is x को भ्यालु दिएको हुन्छ y को भ्यालु इस्टिमेट गर्ने अथवा y के दिएको हुन्छ x समटाइम्स यस्तो पनि हुन्छ। त इस्टिमेट वर्ड इस्टिमेट द ब्लड प्रेसर इस्टिमेट द एज अथवा इस्टिमेट द सेल्स यस्तो कुराहरू यस्तो क्वेसन सोध्यो भने रिग्रेसनको क्वेसन हो भने सम्झिनुपर्छ। रिग्रेसनको प्रत्येक क्वेसनमा इस्टिमेट वर्ड दिएकै हुन्छ अथवा फिट द इक्वेसन अथवा इस्टिमेट भनेर वर्ड दिएको पछि हामीले रिग्रेसनको क्वेसन हो भने चिन्छौँ के दुईटा वर्ड एउटा वर्ड के फेरि म रिपिट गरेँ इस्टिमेट वर्ड क्वेसनमा सोधेको हुन्छ अर्को इक्वेसन फाइन्ड द इक्वेसन भनेर सोधिएको हुन्छ यो दुईटा मध्ये एउटा अथवा दुवै हुन्छ र त्यसरी बुझ्छौँ कि यो रिग्रेसनको क्वेसन हो। ल अब रिग्रेसनले त इक्वेसन दिन्छ र त्यो इक्वेसनको मद्दतले हामीले इस्टिमेट गर्छौँ बस यति याद राख्ने रिग्रेसनले इक्वेसन दिन्छ इक्वेसनको मद्दतले भ्यालुको भेरिएबल अननोन भ्यालु इस्टिमेट गर्छौँ एक्स इस्टिमेट गर्छौँ वाइ पनि इस्टिमेट गर्न सक्छौँ है। ल त इक्वेसन दुई किसिमको हुन्छ त्यो इक्वेसनलाई के भनिन्छ रिग्रेसन इक्वेसन। ल अब रिग्रेसन इक्वेसन लेखौँ मेट्दिउँ यो न ल मेट ल ल ल नोट गर्नुहोस् रिग्रेसन मैले फेरि रिपिट गर्छु रिग्रेसनमा हामीले इक्वेसन फाइन्ड गर्छौँ इक्वेसनले इस्टिमेट गर्न मद्दत गर्छ र त्यो इक्वेसनलाई रिग्रेसन इक्वेसन भनिन्छ अथवा रिग्रेसन लाइन पनि भनिन्छ इक्वेसन लाइनको फर्ममा हुन्छ त्यही भएर रिग्रेसन लाइन पनि भनिन्छ। ल अब मेटौँ रिग्रेसन लाइन भन्नुहोस् अथवा रिग्रेसन इक्वेसन भन्नुहोस् सेम। त अहिले हामीले अब टपिक सुरु गर्न गइरहेको छौँ रिग्रेसन इक्वेसन अथवा रिग्रेसन लाइन रिग्रेसन इक्वेसन्स भन्नुहोस् अथवा रिग्रेसन लाइन्स भनिन्छ। ल दुईटैमध्ये कुनै यो दुई किसिमको हुन्छ किन दुई किसिमको हुन्छ किनभने हामीसँग दुईटा भेरिएबल छ कहिलेकाहीँ एक्सको भ्यालु इस्टिमेट गर्नु रहन्छ वाइ दिएको हुन्छ कहिलेकाहीँ वाइ इस्टिमेट गर्नु रहन्छ एक्स दिएको हुन्छ धेरै क्वेसन यसमा आधारित हो वाइको भ्यालु इस्टिमेट गर्नुपर्ने एक्स दिएको हुन्छ है। यसरी दुई नेचरको क्वेसन एराइज इस्टिमेट गर्नुपर्ने भएकोले दुईटा रिग्रेसन इक्वेसन एउटालाई भनिन्छ फर्स्ट भयो रिग्रेसन इक्वेसन अफ वाइ अन एक्स फर्स्ट कुन त फर्स्टमा फर्स्ट नम्बरमा हामीले भन्छौँ रिग्रेसन इक्वेसन अफ वाइ अन एक्स वाइ अन एक्स भनेको वाइ डिपेन्ड्स अन एक्स एउटा इक्वेसन यो भयो है एउटा इक्वेसन यो र यो इक्वेसन कति बेला प्रयोग गर्ने त्यो पनि यहाँ जानिराखौँ यो इक्वेसन कति बेला प्रयोग गर्ने वाइको भ्यालु इस्टिमेट गर्नुपर्दा क्वेसन मार्क वाइको भ्यालु हामीले इस्टिमेट यस्तो यो क्याप भनेको इस्टिमेट है क्यापले लागेको छ भने इस्टिमेट हो एक्ज्याक्ट होइन इस्टिमेट भ्यालु त वाइको भ्यालु इस्टिमेट गर्नुपर्दा वाइ अन एक्स यसरी लेखेपछि तिमीहरूले थाहा पाउन सक्छौ होला। र दोस्रो एन्ड अर्को रिग्रेसन इक्वेसन अफ एक्स अन वाइ यो कति बेला प्रयोग गर्ने एक्सको भ्यालु इस्टिमेट गर्नु पर्यो भने यो प्रयोग गर्ने याद राख्नु ल यो कुरा याद राख्ने कुन दुईटा छ भने कन्फ्युजन हुनसक्छ कुन कति बेला प्रयोग गर्ने त वाइको भ्यालु हामीलाई चाहियो भने वाइ अन एक्स प्रयोग गर्ने वाइ अन एक्स इक्वेसन प्रयोग गर्ने एक्सको भ्यालु क्यालकुलेट गर्नु पर्यो भने एक्स अन वाइको इक्वेसन प्रयोग गर्ने।
यो सधैँ सम्झिराखौँ। अब हामी यो डिटेलमा यसको रिग्रेसन इक्वेसन अफ वाइ अन एक्सको डिटेलमा स्टडी गर्न गइरहेछौँ। यो दुईटा हुन्छ भन्ने कुरो नोट गर्यौ भने अब मेट्छु। नोट गरिसक्यौँ हामीले। ल भेरी गुड। अब यसपछि ल यो रिग्रेसन इक्वेसन अफ वाइ एन्ड एक्सको इक्वेसन हेर्नुहोस्। यो इक्वेसनको मोडल है, एउटा मोडल हुन्छ यो रिग्रेसन इक्वेसन अफ वाइ अन एक्स इज एउटा यो हुन्छ वाइ इक्वल्स टु ए प्लस बिएक्स हुन्छ है। ल यसलाई भन्छ स्ट्यान्डर्ड फर्म। यसलाई के भन्छ हामीले यहीँ लेखिदिन्छु स्ट्यान्डर्ड फर्म। स्ट्यान्डर्ड फर्म र अर्को हुन्छ स्ट्यान्डर्डाइज फर्म। एकैछिन यसलाई मिलाएर लेखिदिन्छु, एकछिन रोक्नुहोस् त, यसलाई राम्रो तरिकाले लेखिदिन्छु। यसलाई हामीले यहाँनिर स्ट्यान्डर्ड फर्म लेखिदिन्छु। स्ट्यान्डर्ड फर्म के त वाइ इक्वल्स टु ए प्लस बिएक्स, यो भयो स्ट्यान्डर्ड फर्म है। अर्को छ स्ट्यान्डर्डाइज्ड फर्म। स्ट्यान्डर्डाइज्ड फर्म यस्तो हुन्छ वाइ माइनस वाइ बार बी एक्स माइनस एक्स बार बी। एकैछिन हेरौँ बिएक्स माइनस एक्स बार। यो दुईटा मध्ये कुनै एउटा प्रयोग गरे पनि भयो, कुनै एउटा। तर हामीले यसको ठाउँमा हामीले यो प्रयोग गर्छौँ। यो बी भनेको यो बी यो प्रयोग गर्छौँ। यो तलको इक्वेसन सजिलो हुन्छ किनभने डाटाबाट हामीले एक्स बार वाइ बार सजिलै क्यालकुलेट गर्न सक्छौँ र एउटा बीको भ्यालु मात्र चाहिरहेको हुन्छ क्यालकुलेसन टेबलबाट। यहाँ त दुईटा भ्यालु आवश्यक छ, ए र बीको दुईटा भ्यालु आवश्यक छ, यहाँ ए को भ्यालु आवश्यकै पर्दैन। त्यही भएर यो आउने हो भनेपछि यही फर्म आउने हो। दुईटोको आन्सर एक्ज्याक्टली सेम नै आउने, मेथड मात्र फरक छ, हो कि नै? तर बुकहरूमा हाम्रो बिबिएसमा यो मेथड सजिलो छ, सर्टकट छ र यो मेथडबाट प्रयोग गरेर यो इक्वेसन फाइन्ड गर्छौँ। माथिको इक्वेसन स्ट्यान्डर्ड फर्ममै फाइन्ड गर्छौँ। त अहिले हामीले पढ्यौँ रिग्रेसन इक्वेसन अफ वाइ एन्ड एक्स। एकछिनमा हामी फेरि पढ्छौँ सेकेन्ड नम्बरमा रिग्रेसन इक्वेसन अफ एक्स एन्ड वाइ। त्यहाँ पनि फेरि पनि बी आउँछ, अगेन बी आउँछ। त दुईटै बीलाई एकै ठाउँमा हामीले स्टडी गर्नुपर्ने हुन्छ, झुक्किएर बी स्क्वायर लेख्न पुग्छौँ। जबकि यो दुईटा बी, एउटा वाइ अन एक्सको बी एक थरी हुन्छ, एउटा आन्सर हुन्छ भने एक्स अन वाइको बी छुट्टै हुन्छ। त्यही भएर त्यो छुट्याउन सजिलो होस् भनेर यो बीलाई वाइ एक्स लेखिदिन्छौँ हामीले। वाइ एक्स भनेको वाइ अन एक्सको बी हो। के हो यो? बिवाइएक्स लेख्यो नि, यो भनेको वाइ अन एक्सको बी हो। एक्स वाइ लेखिदिन्छु, त्यसो भए यो एक्स अन वाइको बी हो भनेर छुट्याउन सजिलो होस् भनेर यहाँ तल यसरी दिने गरिएको हुन्छ है। त भयो यसरी लेख्ने है। अब यसमा प्रयोग भएको नोटेसनहरू के हो? यसमा प्रयोग भएको नोटेसनहरू यो बी, वेयर बी के हो त? बीलाई हामीले के भन्छौँ? यो बीलाई भन्छौँ, यो बी जुन छ नि, यो बीलाई भन्छौँ रिग्रेसन कोफिसिएन्ट। रिग्रेसन कोफिसिएन्ट याद राख्नु होला। बी भनेको रिग्रेसन कोफिसिएन्ट अफ कसको? वाइ अन एक्सको। वाइ अन एक्सको नाम हो बिवाइएक्स, रिग्रेसन कोफिसिएन्ट है। रिग्रेसन कोफिसिएन्टलाई स्लोप अफ लाइन पनि भनिन्छ है। स्लोप अफ रिग्रेसन कोफिसिएन्ट अफ वाइ एन एक्सलाई अर्को वर्डमा स्लोप अफ लाइन अफ वाइ अन एक्स भनेको पनि यही बिवाइएक्स नै हुन्छ, बिवाइएक्स नै हुन्छ। त बिवाइएक्स भनेको रिग्रेसन कोफिसिएन्ट भनेर प्रचलित छ र कहिलेकाहीँ स्लोप सोध्यो भने वाइ अन एक्स लाइनको स्लोप सोध्यो भने बिवाइएक्सकै भ्यालु स्लोप पनि हुन्छ। ल यो हाम्रो जानकारीको लागि भयो बिवाइएक्स। ठिक छ, यति नोट गर्नुभयो। ल र यो कस्तो अवस्थामा यो इक्वेसन कति बेला प्रयोग गर्ने? यो वाइ अनि एक्स इक्वेसन कस्तो अवस्थामा प्रयोग गर्ने? वाइको भ्यालु इस्टिमेट गर्नुपर्ने अवस्था आयो भने यो त्यति धेरै प्रयोग नगर्नु, यो प्रयोग गर्ने सजिलो हुन्छ। यो यस्तो आन्सर त यस्तो फर्ममा आउँछ, वाइ लेफ्टमा राइटमा यो आन्सर यस्तो माथिको फर्ममा आउँछ, तर प्रयोग यो गर्ने फर्स्टमा। जानकारीको लागि माथि, प्रयोग यो तलको लागि। यसमा प्रयोग भएको बी चाहिँ के छ? रिग्रेसन कोफिसिएन्ट हो। ल अब अर्को दोस्रो नम्बरको लेख्न गइरहेको छौँ, सेकेन्ड नम्बर। सेकेन्ड नम्बरमा रिग्रेसन इक्वेसन अफ एक्स अन वाइ।
एक्स अन वाइ। यो एक्स अन वाइ कस्तो अवस्थामा प्रयोग गर्ने? हामीलाई एक्सको भ्यालु इस्टिमेट गर्नु छ भने एक्स अन वाइ प्रयोग गर्ने। स्ट्यान्डर्ड फर्म यसको जस्ट अपोजिट एक्स इक्वल्स टु ए प्लस बिवाई भयो। अनि यहाँ कति हुन्छ क्वेसन? एक्स माइनस एक्स बार बी एक्स वाई, वाई माइनस वाई बार, वाई माइनस वाई बार भयो कि नहीं। रिग्रेसन कोफिसिएंट अफ एक्स अन वाई बी एक्स वाई, बी एक्स वाई, स्लोप अफ लाइन एक्स अन वाई बी एक्स वाई, यसरी भयो अघि जस्तै। यो कति बेला प्रयोग गर्ने? हामीलाई एक्सको भ्यालु चाहिरहेको अवस्थामा यो फर्मुला हामीले प्रयोग गर्ने। भयो, यहाँसम्म नोट गर्नु भयो? हस् हस्। भयो ल। अब अब ल ल दुईटै हिजो परेकोमा दुईटै सोध्न सक्छ। एकै एउटै क्वेसनमा दुईटै सोध्न सक्छ। कहिले 10 मार्कमा सोध्न सक्छ अथवा 5 मार्कमा सोध्छ। 5 एबी 5A 5B सानो सानो क्वेसन भयो भने त्यसरी सोधिन सक्छ। रिग्रेसनको एकैचोटि एबी गरेर सोधिदिन्छ कि कहिलेकाहीँ। फाइन्ड द कोरिलेसन कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट, फेरि रिग्रेसन इस्टिमेट पनि गर भनेर सोधिदिन्छ 10 मार्कमा दुईटै। टेबल एउटैले काम चल्छ, त्यही भएर कार्ल पियर्सन हिजो गऱ्यौँ नि, हिजो कार्ल पियर्सन हिजो जुन हामीले कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट क्याल्कुलेसन गऱ्यौँ, त्यो त्यसको टेबल र यो रिग्रेसनको लागि आवश्यक टेबल दुईटै एउटै टेबलबाट काम चल्छ, त्यसबाट क्याल्कुलेट गरेको। त कोरिलेसन पनि क्याल्कुलेट गरेर इक्वेसन पनि फाइन्ड गर भन्छ। ए नम्बरमा कोरिलेसन फाइन्ड गर, बीमा यस्तो। त्यही भएर दुईटैको मिसलेनियस क्वेसनहरू प्राय हुन्छ। अब तपाईँहरूले यो च्याप्टरमा हेर्नुहुन्छ त्यो कुरो। त्यही भएर अब दुईटा च्याप्टर भन्ने कि एउटै भन्ने, रिग्रेसनकै भन्ने कि कोरिलेसनको भन्ने हुन्छ। ल अब यो भयो। तपाईँले मूलभूत कुरा के बुझ्नुपर्ने भयो? यो इक्वेसन सम्झिनुपर्ने भयो र कस्तो बेला प्रयोग गर्ने यो कुरा सम्झे पुग्यो है। यसलाई के भन्छ? यो स्लोप होइन, एकछिन है, यो स्लोप यसको लेख्नु पर्दा नि यसको स्लोप लेख्दा यहाँनिर परिवर्तन गर्नुपर्ने हुन्छ। यहाँ करेक्सन गर्नुहोस् त 1/, गरिदिनुहोस्। यहाँ 1/, स्लोप 1/, हुन्छ। एक्स अन वाईको स्लोप 1/, हुन्छ। यो खासै त्यति प्रयोगमा ल्याइदिने, यो प्रयोग हुँदैन, यो खासै प्रयोग हुँदैन। मेन यो एक्स वाई सम्झिने, यो त ठिक छ यहाँसम्म, ठिक छ। ओके, अब इक्वेसन फाइन्ड गर्नलाई दुईटा कुन कुन भ्यालु हामीलाई यो दुईटै इक्वेसनलाई हेर्दा, यो दुईटा इक्वेसन एउटा इक्वेसन रफमा हेरौँ त। रफमा वाई अन एक्स इक्वेसन फेरि एकचोटि सम्झौँ त। फाइनल वाई माइनस वाई बार बी वाई एक्स माइनस एक्स बार र एक्स अन वाई कुन हो त? एक्स अन वाई एक्स माइनस एक्स बार बी एक्स वाई वाई माइनस वाई बार। यो दुईटै इक्वेसन पत्ता लगाउनलाई हामीले कुन भ्यालु अग्रिम अलरेडी चाहिन्छ? हामीलाई एक्स बार चाहिन्छ, वाई बार चाहिन्छ, हो कि नहीं? पहिला त एक्स बार वाई बार दुईटैमा प्रयोग भएको छ नि, हेर्नुहोस् त। एक्स बार वाई बार यहाँ पनि प्रयोग भएको छ, एक्स अन वाईमा पनि एक्स बार वाई बार प्रयोग गरेको छ। त कम्तीमा हामीले एक्स बार वाई बार त चाहियो इक्वेसन प्राप्तिको लागि।
र अर्को यो बी, वाइ एन्ड एक्सको यदि खोजिरहेछौ भने बी वाइ एक्स चाहिन्छ र एक्स वान वाइ इस्टिमेट गर्न गइरहेछौ भने एक्स वान वाइ गरिरहेछौ भने बी एक्स वाइ चाहिन्छ। अर्थात् दुवै इक्वेसनको लागि यो 4 वटा भ्यालु चाहिन्छ। यो 4 वटाको भ्यालु यदि हामीसँग एभाइलेबल छ भने, यो 4 वटा भ्यालु हामीसँग छ भने इक्वेसन सम्झेर फर्मुला लेखेर सब्स्टिट्युट गरेर इक्वेसन फाइन्ड गरिदिन्छौँ हामी। त यसमा कुन फेरि फाइनली भन्नुहोस् त, यसमा कुन चाहियो? 2टा मिन, 2टा रिग्रेसन कोफिसिएन्ट चाहियो। यसलाई वर्डमा के भन्ने? बीलाई हामीले के वर्डमा भन्छौँ? रिग्रेसन कोफिसिएन्ट। वाइ एक्स छ भने वाइ एन एक्स, एक्स वाइ छ भने एक्स वान वाइ, अर्थात् 2टा रिग्रेसन कोफिसिएन्ट, 2टा मिन भ्यालु यदि हामीसँग छ भने रिग्रेसन इक्वेसन सजिलै फाइन्ड गर्न सक्छौँ। त अब मिन कसरी क्याल्कुलेट गर्ने डाटाबाट र रिग्रेसन कोफिसिएन्ट कसरी क्याल्कुलेट गर्ने डाटाबाट त्यसको फर्मुला रेस्पेक्टिभली हामीले लेख्दैछौँ। अब फर्स्टमा त क्याल्कुलेसन अफ मिन, मिन पहिला कसरी क्याल्कुलेट गर्ने? क्याल्कुलेसन अफ मिन, क्याल्कुलेसन अफ एक्स बार एन्ड वाइ बार। ल क्याल्कुलेसन अफ एक्स बार एन्ड वाइ बारमा फर्स्टमा एक्स बारको भ्यालु छ सम अफ एक्स बाई एन र वाइ बारको भ्यालु छ सम अफ वाइ बाई एन। यो त सबैजनालाई थाहा छ मिन क्याल्कुलेट गर्ने तरिका। टोटल एक्सलाई जोडेर एड गरेर कतिवटा एड गरेको छ त्यतिले डिभाइड गरिदिने। यसै गरी बी नम्बरमा एक्स बारको क्याल्कुलेसन गर्नुपर्दा ए प्लस सम अफ यु बाई एन, यु भनेको हामीले प्रयोग गरेको थियो नि कोरिलेसनमा, यु बाई एन र वाइ बार भनेको बी प्लस सम अफ भी बाई एन। जहाँनिर यु भनेको के हो त? यु भनेको एक्स माइनस ए र भी भनेको वाइ माइनस बी, यो हो है त, यो भयो। अब हामीले यहाँ यही मिनको क्याल्कुलेसन गर्ने फर्मुला यो 2टा भयो। यदि यु र भी डाटा दिएको केसमा प्रायः हामीले यु र भी प्रयोग गर्छौँ र यु र भी प्रयोग भएको अवस्थामा यसरी ए प्लस गरिदिने, ए भनेको एज्युम मिन, यसरी प्रयोग गरिदिने। अब छ रिग्रेसन कोफिसिएन्ट, यो नोट गरिसक्नु भयो? मिन क्याल्कुलेसन गर्ने फर्मुला। ल ओके, अब यसपछि अनि ल मेटौँ त त्यसपछि अब क्याल्कुलेसन अफ बिवाइएक्स र बिएक्सवाई। अब क्याल्कुलेसन फर्मुला अफ बिवाइएक्स एन्ड बिएक्सवाई, यो दुइटैलाई हामीले के भन्छौँ? रिग्रेसन कोफिसिएन्ट भन्छौँ। हेर्नुहोस्, रिग्रेसन कोफिसिएन्ट। त फर्स्टमा बिवाइएक्सको भ्यालु फर्मुला छ एन सम अफ युभी। हेर्नुहोस् त कोरिलेसनमा हिजो परेको सेम त्यस्तै छ। समेसन यु समेसन, एकछिन है, युभी होइन एक्सवाई गरौँ। पहिला फर्स्टमा त एक्सवाईको हो, पहिला फर्स्टमा एक्सवाईको टर्ममा लेखौँ, त्यसपछि युभीको टर्ममा लेखौँ। ल एक्सवाई अपन एन सम अफ, यहाँ वाइ अन एक्स, सेकेन्डमा एक्स छ त्यही भएर एक्स स्क्वायर, सेकेन्डमा वाइ अन एक्स छ नि, होल बस यति, बस यो भयो यति। एन्ड अब हेर्नुहोस् है, मैले यहाँ बिएक्सवाई लेखिरहेको छु, के फरक छ? यो वाइ अन एक्स त सेकेन्डमा एक्स छ त्यही भएर तल एक्स, अनि बिएक्सवाईमा यति मात्र फरक छ, माथिको सेम, माथिको एक्सवाई, यो माथिको जुन टर्म छ नि त्यो सेम, र तलको टर्म जुन छ नि यो यहाँ तल सेकेन्डमा वाइ छ त्यही भएर यहाँ तल वाइ स्क्वायर गरिदिन्छौँ, वाइ स्क्वायर गरिदिन्छौँ। हेर्नुहोस् होइन। अब तपाईँले भन्नुहुन्छ युभीको टर्ममा लेखौँ, डाटा ठुलो डाटा भयो जस्तै हिजो हामीले कार्ल पियर्सन क्याल्कुलेट गर्दा यु र भीमा कन्भर्ट गरेर छिटो भयो क्याल्कुलेसन हाम्रो, होइन। त त्यस्तो अवस्थामा हामीले के गर्छौँ? यदि यस्तो छ, यदि हामीले कन्भर्ट गरिरहेछौँ, यु भनेको एक्स माइनस ए गरिरहेछौँ र भी भनेको वाइ माइनस बी यदि गरिरहेछ भने, यस्तो अवस्था छ भने हामीले सिधै बिवाइएक्सको भ्यालु कसरी क्याल्कुलेट गरिदिन्छौँ त? बिवाइएक्सको भ्यालु कोरिलेसनमा क्याल्कुलेट गरेको जस्तै एन समेसन एक्सको ठाउँमा यु
x को ठाउँमा u र y को ठाउँमा v, माथि पनि x को ठाउँमा u र यो भयो v अपॉन यहाँ n समेसन u स्क्वायर समेसन u होल स्क्वायर एन्ड यसै गरी bxy को भ्यालु n समेसन uv समेसन u समेसन v अपॉन n समेसन v स्क्वायर समेसन v होल स्क्वायर x को ठाउँमा u र y को ठाउँमा v सम्झेपछि एउटा फर्मुला सम्झेपछि त यो त सजिलो भइदिन्छ हेर्नुहोस्। र यो बाहेक सर्ट क्वेसनमा काम लाग्ने, यो त लङ क्वेसनमा काम लाग्ने फर्मुला भयो, मेन त यो बी नम्बरको। र अब यो बाहेक सर्ट क्वेसनमा युज हुने फर्मुला, रिलेटेड फर्मुला तपाईँको यो हेर्नुहोस्, BYX भनेको तपाईँको यो फर्मुला हुन्छ R स्ट्यान्डर्ड डेभिएसन Y अपॉन एकछिन यो फर्मुला लेख्नुभन्दा पहिला एउटा अर्को फर्मुला लेखौँ त। सानो फर्मुला स्मल XY बाई स्मल एक्स स्क्वायर यति हुन्छ। र BXY को फर्मुला स्मल XY बाई स्मल Y स्क्वायर हुन्छ। त यो फर्मुला स्मल भनेको के भनेको थिएँ मैले, डेभिएसन फ्रम मिन। यो फर्मुला खासै त्यति प्रयोग गरिँदैन, कहिलेकाहीँ कहीँ दिइहाल्यो भने दिइहाल्यो, नभए त्यति धेरै प्रयोग गरिँदैन। वेयर एक्स एन्ड वाइ आर डेभिएसन भनेर वर्ड लेखेको छ भने डेभिएसन्स फ्रम मिन, डेभिएसन्स फ्रम मिन हो। र लास्ट फर्मुला छ र धेरै महत्त्वपूर्ण मल्टिपल चोइस क्वेसनको लागि यो फर्मुला महत्त्वपूर्ण हो। यो त्यति धेरै महत्त्वपूर्ण फर्मुला होइन, कहिलेकाहीँ काम लाग्न सक्छ मात्र हो, रेयर केसमा, नभए यो त्यति धेरै महत्त्वपूर्ण फर्मुला होइन। ल मेन यो तीनवटा फर्मुला, PYX को भ्यालु यो याद राख्ने कोरिलेसनको टर्ममा, यो R भनेको कोरिलेसन कोफिसियन्ट हो, कार्ल पियर्सन, जुन हिजो पढ्यौँ। र स्ट्यान्डर्ड डेभिएसन अफ Y अपॉन स्ट्यान्डर्ड डेभिएसन अफ X एउटा फर्मुला, एन्ड अर्को BXY R स्ट्यान्डर्ड डेभिएसन अफ X। हेर्नुहोस्, YX छ भने माथि Y तल X, याद राख्नको लागि, सम्झिनको लागि। यहाँ XY छ भने माथि X र तल तपाईँको Y हुन्छ। यसरी यो सानो फर्मुला पनि सम्झिनु होला, बस यति हो। यो भयो क्यालकुलेसन गर्ने फर्मुला। त हाम्रो लङ डाटा दिएको छ भने यो फर्मुला प्रयोग गर्छौँ सधैँ। मल्टिपल चोइस क्वेसनमा प्राय यो क्वेसनहरू यस्तो सोधिएको हुन्छ र कहिलेकाहीँ आर दिएको केसमा 5 मार्कको क्वेसनमा पनि यस्तो रिग्रेसनको यो फर्मुलाबाट रिग्रेसन कोफिसियन्ट हामीलाई क्यालकुलेट गर्नुपर्ने दिन सक्छ। र यो पनि तपाईँको डाटा 5 मार्कको क्वेसनमा, लङ क्वेसन दियो भने यो लङ क्वेसन भनेको 10 मार्क क्वेसन भयो भने सधैँ यो प्रयोग गर्ने। नोट गर्नुभयो? अब हेर्नुहोस्, यसपछि अब 2-3वटा प्रोपर्टी पनि थपिदिन्छु र यो प्रोपर्टीले हामीलाई क्वेसन सल्भ गर्न, अझै क्वेसन सल्भ गर्न मद्दत गर्छ हामीलाई पछि। 2टा क्वेसन प्रोपर्टिज एउटा म लेखिदिन्छु, 2-3वटा प्रोपर्टी, धेरै महत्त्वपूर्ण इम्पोर्टेन्ट प्रोपर्टी। इम्पोर्टेन्ट प्रोपर्टिज, इम्पोर्टेन्ट प्रोपर्टिज। ल हेर्नुहोस् त, एउटा प्रोपर्टी, फर्स्ट प्रोपर्टी त यो दुईटैले मल्टिप्लाई गरी चेक गरौँ त एकचोटि रफमा, त्यहाँबाट प्रोपर्टी हामीले हेर्न सक्छौँ। BYX र BXY को मल्टिप्लाई गरौँ त, BYX को भ्यालु यहाँनिर फर्मुला राखौँ त, R सिग्मा Y बाई सिग्मा X, र BXY को फर्मुला कति छ, इन्टु R सिग्मा X बाई सिग्मा Y। तल माथि त क्यान्सल गर्न मिल्छ, कति भयो बाँकी रह्यो माथि, R स्क्वायर। BYX इन्टु BXY भनेको त R स्क्वायर हुँदो रहेछ। त R भने कति भयो, R भनेको रुट प्लस माइनस BYX इन्टु BXY भन्छौँ। यो एउटा प्रोपर्टी के, यसलाई यसरी दुईटैलाई मल्टिप्लाई गरेर रुट गऱ्यो भने यसलाई ज्योमेट्रिक मिन भनिन्छ। बुझ्नुभयो? त हामीले के भन्न सक्छौँ, एउटा प्रोपर्टी R भनेको कार्ल पियर्सन
कोरिलेसन कोफिसिएन्ट जुन लास्ट च्याप्टरमा पढ्यौँ, त आर इज अ ज्योमेट्रिक मिन अफ टु रिग्रेसन coefficients. R is the GM of two regression coefficients. R is the GM of two regression coefficients. भयो. That is two regression coefficient भनेको एउटा BYX र अर्को BXY regression coefficient. That is R भनेको के फर्मुला लेख्यौँ हामीले प्लस माइनस रुट BYX इन्टु BXY है त. दोस्रो प्रोपर्टी एउटा कुरा थाहा पाउनुहोस् त, R को भ्याल्यु -0.98 आयो भने के कन्क्लुजन लेख्नुहुन्छ भन्नुहोस् त. हिजोको हिसाबले मैले एउटा रेन्ज बनाइदिएको थिएँ नि, लाइनमा कुन रेन्जमा पर्छ, -0.98 छ, यहाँ -0.9, यो कुनमा पर्छ, हाई डिग्रीमा कि मोडरेटमा कि लोमा? हाई डिग्री नेगेटिभ कोरिलेसन. हाई डिग्रीको नेगेटिभ भन्नुको अर्थ के हुन्छ, हाई नेगेटिभ कोरिलेसन भन्नुको अर्थ एउटा भ्यालु बढाउँदा अर्को भ्यालु घट्दो क्रममा छ भने बुझिन्छ नेगेटिभमा. आरको भ्यालु 0.98 छ भने के बुझिन्छ, हाई डिग्री पोजिटिभ. हाई डिग्री पोजिटिभ भनेको अर्थ एउटा भ्यालु बढ्दा अर्को भ्यालु पनि बढेको छ, सेम डाइरेक्सन. पोजिटिभ भन्नुको अर्थ सेम डाइरेक्सन, नेगेटिभ भनेको अपोजिट डाइरेक्सन भने बुझिन्छ. त दुईटा मध्ये एउटा मात्र कन्क्लुजन लेख्न मिल्छ नि, प्लस माइनस अपोजिटमा पनि छ सेममा पनि छ, दुईटै त लेख्न मिल्दैन. अर्थात् मैले भन्न खोजेको आरको भ्यालु कि त प्लसै हुन्छ कि त माइनस हुन्छ, कुनै एउटा हुन्छ. त कसरी डिसाइड गर्ने प्लस लिने कि माइनस? दुईटैलाई मल्टिप्लाई गर्दा त सधैँ प्लस भइदिन्छ भनेपछि यो प्लस हुने हो कि माइनस, यसको एउटा रुल छ, याद राख्नु होला. अर्को प्रोपर्टी, आर BYX को भ्यालु र BXY को भ्यालु have the same sign. R, BYX and BXY have the same sign. है, यो तिनटैको साइन सधैँ सेम हुन्छ है. एउटाको पोजिटिभ अर्को नेगेटिभ भयो भने त्यो रङ हो, त्यो हुनै सक्दैन. यो तिनटैको भ्यालु फरक हुन सक्छ, तर साइन हुन्छ नि, साइन प्लस माइनस, कि त तिनवटै पोजिटिभ हुनुपर्छ कि त तिनवटै नेगेटिभ हुनुपर्छ. बुझ्नुभयो? यो कुरो रुल फिक्स छ. यहाँनिर हेर्नु होला, यो तिनटै सेम साइन छ कि छैन, भ्यालु फरक भए पनि. त हेर्नुहोस्, यहाँ पोजिटिभ छ, यो पोजिटिभ छ भने बाहिर पनि प्लस लिने, किनभने आर पनि पोजिटिभ हुनुपर्छ. यो नेगेटिभ छ, यो नेगेटिभ छ, माइनस माइनस प्लस भइदिन्छ, त्यही पनि बाहिर नेगेटिभ नै लिनु होला, किनभने दुईटा नेगेटिभ छ भने यो पनि नेगेटिभ हुनुपर्छ. त्यो हिसाबले, त्यो मान्यताको हिसाबले, त्यो कन्सेप्टको हिसाबले यो दोस्रो कुरो लेख्नुपर्ने कन्क्लुजन लेख्दा यो चाहिँ सम्झिनु होला, दोस्रो भयो. र तेस्रो फर्मुला हेर्नुहोस्, तेस्रो फर्मुला एउटा कुरो अहिले भर्खरै हामीले यसलाई दुईटालाई मल्टिप्लाई गरेर कति आएको थियो, यो डी नम्बरको जुन फर्मुला छ नि, यो दुईटैलाई मल्टिप्लाई गरेर कति आएको थियो रफमा, एकचोटि फेरि भन्नुहोस् त. BYX इन्टु BXY इक्वल्स टु आर स्क्वायर, होइन त, मल्टिप्लाई गरेर आएको हो. एउटा कुरा भन्नुहोस् त, आरको भ्यालु कहाँदेखि कहाँसम्म भनेको थिएँ मैले, आरको भ्यालु कहाँदेखि कहाँसम्म, आरको भ्यालु कहाँदेखि कहाँसम्म थियो, यहाँ माइनस कहाँदेखि कहाँसम्म आरको भ्यालु, -1 देखि +1 सम्म बिचमा 0 हो, किन के को भ्यालु, यो आरको भ्यालु. अब म सोधिरहेको छु आर स्क्वायरको भ्यालु कहाँदेखि कहाँसम्म. आर स्क्वायर भनेपछि स्क्वायर गर्ने बित्तिकै त नेगेटिभ हुँदैन, यतातिरको भ्यालु त आउँदै आउन्न, नेगेटिभतिरको भ्यालु आउँदैन भनेपछि 0 को स्क्वायर 0 हुन्छ. आर मानौ 0 भयो भने 0 को स्क्वायर 0, 0 हुन सक्छ आरको भ्यालु. त आरको भ्यालु कहाँदेखि कहाँसम्म भयो, 0 देखि +1 सम्म भनेपछि नेगेटिभ हुन्न, आरको भ्यालु 1, तर 1 भन्दा बढी पनि हुँदैन. आर स्क्वायरको भ्यालु 1 भन्दा सधैँ थोरै हुन्छ, कम हुन्छ. अर्थात् यसबाट हामीले के बुझ्यौँ, बुझ्नुभयो त? यो मैले एक्सप्लेन गर्दा यसबाट के बुझ्यौँ, आर स्क्वायरको भ्यालु सधैँ कि त 1 हुन्छ कि त 1 भन्दा कम हुन्छ, लेस अर इक्वल टु 1 हुन्छ. यसलाई लेस अर इक्वल टु भन्छौँ, लेस अर इक्वल टु 1.
अर्थात् आर स्क्वायर भनेकै बीवाईएक्स र बीएक्सवाई। त्यसो भए हामीले वर्डमा के लेख्न सक्छौँ, प्रोडक्ट बीवाईएक्स र बीएक्सवाईको मल्टिप्लाई, यो पनि सधैँ लेस अर इक्वल टु के हुन्छ, लेस अर इक्वल टु 1 हुन्छ। त यही कुरा लेखौँ त तेस्रोमा वर्डमा, यो के हो, रिग्रेसन कोफिसियन्टको मल्टिप्लाई, प्रोडक्ट भनिन्छ होइन। त प्रोडक्ट अफ, यसबाट हामीले थाहा पायौँ के त, प्रोडक्ट, यो धेरै महत्त्वपूर्ण फर्म छ, यो प्रयोग गरिन्छ। प्रोडक्ट अफ बीवाईएक्स र बीएक्सवाई इज always less or equal to 1, अर्थात् बीवाईएक्स इन्टु बीएक्सवाई गर्दा लेस अर इक्वल टु 1 नै आन्सर आउँछ। द्याट इज यो प्रोडक्ट भनेको दुइटैको मल्टिप्लाई गर्दा सधैँ एकभन्दा कम हुनुपर्छ। एकभन्दा बढी भयो भने त्यो रङ हो, त्यो कतै मिस्टेक भएको छ भने बुझ्छौँ। चेक गर्नको लागि यो काम लाग्छ। ल बुझ्नुभयो यो। अब त्यसपछि हेरौँ चौथो नम्बर, अब लास्ट प्रोपर्टी छ यो, सबभन्दा महत्त्वपूर्ण र लास्ट प्रोपर्टी। हामीसँग दुईटा रिग्रेसन इक्वेसन छ, दुईटा इक्वेसन छन्। यो दुईटै इक्वेसनलाई सल्भ गर्दा एक्स बार, एक्सको मिन र वाईको मिन आउँछ। दुईटै रिग्रेसनलाई सल्भ गरेपछि एक्सको मिन र वाईको मिन आउँछ, किनभने दुईटै रिग्रेसन लाइन यो पोइन्ट भएर यो कमन पोइन्ट भएर पास गर्छ। यो धेरै महत्त्वपूर्ण प्रोपर्टी हो मिन क्यालकुलेसन गर्नको लागि। त प्रोपर्टी नम्बर 4 मा टु रिग्रेसन लाइन, टु regression lines always pass through x बार कमा y बार, अर्थात् दुईटा इक्वेसनलाई सोल्भ गर्दा x बार y बार आउँछ। यो चारवटा प्रोपर्टी जानिराखौँ। हामीले क्यालकुलेसन गर्दा, सल्युसन गर्दै जाँदा यो कन्सेप्टहरू काम लाग्न सक्छ। यो कन्सेप्ट भनेको दुईटा रिग्रेसन कोफिसियन्ट छ, दुईटैको मल्टिप्लाई गरिदियो आर भ्यालु क्यालकुलेट गर्नको लागि। यो साइन कुन राख्ने, कसरी राख्ने त्यो चेक गर्नको लागि। यो दुईटै रिग्रेसन इक्वेसन दुईटै कोफिसियन्ट क्यालकुलेट गरिसकेको छु, त्यो गलत हो कि सही हो चेक गर्नको लागि, एकभन्दा कम। र यो त मिन क्यालकुलेट गर्नको लागि। यो चारवटा फर्मुलेको रूपमा यसलाई सम्झ्यौँ यो प्रोपर्टीलाई। ल यहाँसम्म नोट गरिसक्नुभयो? ओके, अब म तपाईँहरूलाई क्वेसन पठाउँदैछु। रिग्रेसनको क्वेसन तपाईँहरूले पाउनु भएको छैन जस्तो छ है। म तपाईँहरूलाई उसमा 2 मिनट 1-2 मिनट टाइम लाग्छ। तपाईँहरूको भाइबरमा म रिग्रेसनको कोफिसियन्ट, रिग्रेसनको क्वेसन म पठाइदिइरहेको छु। र त्यसपछि ल हेर्नुहोस् त, 2 मार्क्सको पहिला क्वेसन्स हेर्ने हो है त। पहिला फर्स्टमा सर्ट क्वेसन हेरौँ त। सर्ट क्वेसनमा क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 हेर्नुहोस्, 2 मार्कमा सोधेको छ। यो रिग्रेसन कोफिसियन्ट अफ वाई एन्ड एक्स भनेपछि यो के हो, बीवाईएक्स हो, 0.68। र आर पनि दिएको छ, कोरिलेसन कोफिसियन्ट दिएको छ। र हामीलाई क्यालकुलेसन गर्नु चाहिँ यहाँ हेर्नुहोस्, रिग्रेसन कोफिसियन्ट अफ एक्स एन्ड वाई, रिग्रेसन कोफिसियन्ट अफ एक्स एन्ड वाई। त्यसपछि अर्को क्वेसनमा छ बीवाईएक्स र बीएक्सवाई। 2 नम्बरको क्वेसनमा हेर्नुहोस् त, बीवाईएक्स र बीएक्सवाई दिएको छ, आर चाहियो, कोरिलेसन कोफिसियन्ट क्यालकुलेसन गर्नु छ। यो दुईटा हेरौँ त, दुईटाको लागि हामीले 1 मिनट पनि टाइम लाग्दैन, यसको हामी सल्युसन गरिदिन्छौँ। ल हेर्नुहोस् त कसरी सल्युसन गर्ने। दुईटा क्वेसनको लागि हेर्नुहोस्। सेयर भएको छैन क्वेसन? के उसमा भाइबरमा आएन क्वेसन? तपाईँ यसो गर्नुहोस्, त्यो भाइबरको सेभ गर्नको लागि नि पीडीएफ रिडर भन्ने प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्, त्यसले रिड गरिहाल्छ। पीडीएफ रिडर, पीडीएफ रिडर डाउनलोड गरेपछि, त्यसले सपोर्ट गरेपछि ठ्याक्कै खुल्छ है। पीडीएफ रिडर नभएको बेला त्यसले सपोर्ट नगरेको, पीडीएफ रिडर भन्ने उताबाट प्ले स्टोरबाट डाउनलोड गरेपछि हुन्छ। त क्वेसन नम्बर 1 मा के थियो त हाम्रो, 2073 लेटेस्टमा सोधेको छ 2 मार्क्समा। TU 2073
73 क्वेसन नम्बर 2 मा सोधिएको छ यो क्वेसन के दिएको छ हेर्नुस् त रिग्रेसन कोफिसिएन्ट अफ y अनि x कति छ 0.68 र अर्को के दिएको छ r को भ्यालु पनि दिएको छ कति 0.72 त्यसो भए हामीलाई के एन्ड क्याल्कुलेसन के गर्नुपर्ने छ रिग्रेसन कोफिसिएन्ट अफ bxy क्याल्कुलेट गर्नुपर्छ कुन फर्मुला अहिले भर्खरै लेखेको कुन फर्मुला उपयुक्त हुन्छ भन्नुस् त हो म भन्नुस् r इक्वल्स टु byx इन्टु bxy को रुट पनि गर्नु पर्ला रुट ल अगाडि प्लस लिने कि माइनस त्यसको बारेमा के छ कन्सेप्ट यो फर्मुला त फर्स्टमै लेखेको थियो नि प्रोपर्टी यहाँ अगाडि प्लस लिने कि एउटा दुईटा मध्ये एउटा लिन पाउँछु प्लस पनि लिन पाउँछु माइनस पनि तर यहाँ कुन उपयुक्त हुन्छ यो क्वेसन हेर्नुस् र मलाई भन्नुस् प्लस किन प्लस लिने यहाँ रिजन पनि लेखिदिउँ byx एन्ड आर पोजिटिभ प्लस भी पोजिटिभ छ यो पनि पोजिटिभ छ यो पनि पोजिटिभ छ त्यही भएर यहाँनिर पोजिटिभ हुनुपर्छ bxy पनि पोजिटिभ हुनुपर्छ यो हेर्नु त यसको भ्यालु दुइटै पोजिटिभ छ त यो पनि त पोजिटिभ हुनुपर्छ त्यही भएर प्लस लिउँ और आर को भ्यालु कति छ अब त क्याल्कुलेट गर्न सकिहाल्नुहुन्छ नि होइन आर को भ्यालु 0.72 रुट प्लस भने प्लस नलेख्दा नि पनि भयो byx 0.68 गुना कति छ bxy को भ्यालु क्याल्कुलेट गर्ने अनि स्क्वायरिङ अन बोथ साइड गर्ने क्याल्कुलेट गर्ने एक लाइन म अब गरिदिन्छु 0.72 को होल स्क्वायर 0.68 र bxy क्याल्कुलेट गरौँ आन्सर आउँछ सकिन्छ यो ल यही छोडिदिएँ मैले bxy क्याल्कुलेट गर्न सक्नुहुन्छ ल नम्बर 2 मार्कको हो त हो नि जम्मा ल यो 1 नम्बरको भयो यसै गरी नम्बर 2 मा पनि तपाईँको के छ नम्बर 2 मा पनि यही फर्मुला प्रयोग गर्ने र कोरिलेसन कोफिसिएन्ट क्याल्कुलेट गर्ने यही फर्मुला दुईटै भ्यालु दिएको छ यो र यो दुईटै दिएको छ र अब आर को भ्यालु यहाँ नेगेटिभ लिने कि पोजिटिभ क्वेसन नम्बर 2 को लागि मैले क्वेसन सेयर गरिदिनु पर्छ कि पर्दैन त्यहाँ हेर्नुस् त क्वेसन नम्बर 2 मा यो दुवै दिएको छ सेयर गरौँ ल सेयर गर्छु म क्वेसन नम्बर 2 को लागि मलाई डिसिजन गरेर भन्नुस् त म क्वेसन सेयर गर्छु ल क्वेसन नम्बर 2 मा आर को भ्यालु अगाडि रुट भन्दा अगाडि पोजिटिभ प्लस लिने कि माइनस लिने माइनस लिने किनभने byx पनि नेगेटिभ छ bxy पनि नेगेटिभ छ बुझ्नुभयो त्यो रङ डाटा क्वेसनै रङ हो त्यो प्रोपर्टीमा के भनेको थियो हामीले byx bxy र r को साइन भ्यालु फरक भए पनि r को साइन सेम हुनुपर्छ त्यही भएर प्रोपर्टी पर्यौँ त्यहाँ रङ भनिदिन्छु रङ इन्फर्मेसन है ल त बुझ्नुभयो क्लियर भयो त यो त तपाईँले क्वेसन नम्बर 1 जस्तै आन्सर गर्न सक्नुहुन्छ ठिक छ नम्बर 3 हेर्नुहोस् त 3 क्वेसन नम्बर 3 4 यिनीहरू अब एउटै प्याटर्नको छ ल क्वेसन नम्बर 3 मा ध्यान दिएर पढ्नुहोस् युआर गिभेन यो इम्पोर्टेन्ट क्वेसनहरू मध्येको छ है 3 मा युआर गिभेन म्युट गर्नुहोस् त आवाज ब्याकग्राउन्ड साउन्ड आइरहेछ कसको अनम्युट छ चेक गरेर ल हेर्नुहोस् युआर गिभेन द फलोइङ इन्फर्मेसन यसरी दिएको छ दुईटा मिन पनि दिएको छ त पक्कै पनि एउटा एक्स बार र अर्को वाइ बार हो लाखमा छ है डाटा स्ट्यान्डर्ड डेभिएसन दुईटा छ एउटा सिग्मा एक्स एउटा सिग्मा वाइ दुईटा स्ट्यान्डर्ड डेभिएसन पनि क्लियर छ कोफिसिएन्ट अफ कोरिलेसन आर पनि छ हेर्नुहोस् आर पनि दिएको छ 0.8 हामीलाई इस्टिमेट चाहिँ के गर्नु छ हेर्नुहोस् त इस्टिमेट भन्ने क्वेसन यसरी इस्टिमेटको क्वेसन दियो मैले भनेको थिएँ रिग्रेसनको क्वेसन कसरी पहिचान गर्ने त दुईटा आधार भनेको थिएँ कि त फाइन्ड इक्वेसन फिट द इक्वेसन भन्छ कि त इस्टिमेट वर्ड दिन्छ हो कि नै यसरी इस्टिमेट दियो भने इस्टिमेट वर्ड दियो भने पक्कै पनि यो रिग्रेसनको क्वेसन हो भने चिनौँ इस्टिमेट हामीलाई सेल्स इस्टिमेट गर्नु छ र एडभर्टिजमेन्ट एक्सपेन्डिचर दिएको छ त एडभर्टिजमेन्ट एक्सपेन्डिचरलाई यक्स सपोज गर्छौँ र सेल्सलाई वाइ सपोज गर्छौँ दुईटा मध्ये एउटालाई एक्स अर्कोलाई वाइ एजुम गर्छौँ है त त्यसो भए हामीलाई यहाँ सेल्स क्याल्कुलेट गर्नु छ सेल्स भनेको त वाइ सपोज गऱ्यौँ त वाइको भ्यालु हामीलाई क्याल्कुलेट गर्नु छ भन्ने कुरो यहाँबाट क्लियर भयो
y को भ्यालु क्याल्कुलेट गर्नु छ भने क्लियर भयो। x को भ्यालु एडभर्टाइजमेन्ट एक्सपेन्डिचर भनेको x मानेको छौँ र x को भ्यालु 15 दिएको छ भने बुझ्यौँ। x को भ्यालु कति दिएको छ 15 दिएको छ भने बुझ्यौँ। भनेपछि y को भ्यालु इस्टिमेट गर्नु छ, x को भ्यालु 15 दिएको छ। भयो है। ल यसको सल्युसन अब गरौँ। हुन्छ? ल क्वेसन नम्बर 3 को सल्युसन इम्पोर्टेन्ट छ। ल मलाई फेरि तपाईँहरू क्वेसन अगाडि राखिराख्नु र मलाई भन्नुहोस् इन्फर्मेसनहरू के छ कस्तो छ त्यो इन्फर्मेसनहरू भन्नुहोस् त। ओके अब ल हेर्नुहोस् त क्वेसन नम्बर 3 यो सोधिएको छ टियु 2062 को क्वेसन नम्बर 7 हो यो। यसको सल्युसन हेरौँ त यसमा के पहिला त सबभन्दा पहिला सपोज गर्नुपर्ने भयो। लेट गर्नुहोस्, लेट एउटालाई एक्स, एक्स भनेको कुन सपोज गर्नु छ, एक्स भनेको एडभर्टिजमेन्ट एक्सपेन्डिचर सर्ट फर्ममा पनि लेख्दिउँ। यो केमा छ, लाखमा छ, लाख रुपिजमा छ। त्यसै गरी वाइ भनेको के हो, सेल्स छ, यो पनि इन आरएस लाखमा छ, रुपिज लाखमा छ यो पनि। ल एक्स वाइ हामीसँग एभाइलेबल छ। अब क्वेसनमा गिभेन के छ, त्यसो भए तपाईँको एडभर्टिजमेन्ट एक्सपेन्डिचरको मिन छ, त एडभर्टिजमेन्ट एक्सपेन्डिचर भनेको एक्स, त एक्सको मिन, एडभर्टिजमेन्ट एक्सपेन्डिचर भनेकै एक्स हो, एक्सको मिन कति 10, वाइको मिन, एक्सको मिन, वाइको मिन 90 लाख र स्ट्यान्डर्ड डेभिएसन अफ एक्स छ, हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन अफ एक्स छ 3 र वाइको स्ट्यान्डर्ड डेभिएसन भन्छौँ हामी 12 र आरको भ्यालु पनि दिएको छ। आरको भ्यालु कति भनिएको छ पढेर भन्नुहोस् त, 0.8 भनिएको छ है। यदि तपाईँले तपाईँको यो पिडिएफ खुलेन भने तपाईँसँग ओल्ड क्वेसन त होला नि, यो ओल्ड इज गोल्ड, यस्तो ओल्ड इज गोल्ड। त्यही भएर म यो लेखिदिन्छु, तपाईँले यो लेखिदिन्छु, यो डेट टियु 2062 यो लेखिसकेपछि तपाईँले खोज्न सक्नुहुन्छ, यो नम्बर फरक भए पनि है अहिले तत्काल त्यो चाहिँ हेर्न सकिन्छ। अब यहाँ के तल फेरि पढ्नुहोस्, इस्टिमेट लाइकली सेल्स हामीलाई इस्टिमेट गर्नु छ, अर्थात् वाइको भ्यालु इस्टिमेट, क्याप भनेको इस्टिमेट है, इस्टिमेट वाइ फर एक्सको भ्यालु कति छ, एक्स भनेको एडभर्टिजमेन्ट एक्सपेन्डिचर कति भनेको छ 15 लाख, त 15 राखिदिउँ, पछि लाख राखौँला, भयो। अब एउटा कुरा भन्नुहोस् त, वाइको भ्यालु इस्टिमेट गर्नलाई कुन इक्वेसन हामीसँग त दुईवटा इक्वेसन छ, एउटा रिग्रेसन इक्वेसन अफ वाइ एन एक्स, एउटा वाइ एन एक्स छ, अर्को एक्स एन वाइ। त वाइको भ्यालु इस्टिमेट गर्दा के भनेको थिएँ, वाइ अन एक्स इक्वेसन प्रयोग गर्नुहोस् भनेको थिएँ, हो कि नै। त यो कुरा लेखिदिनुहोस्, टु इस्टिमेट a value of y, we have to use प्रयोग कुन गर्छौं, use रिग्रेसन YNX लाइन अथवा YNX इक्वेसन, रिग्रेसन इक्वेसन अफ YNX which is, जुन चाहिँ यहाँ लेखिरहेको छौँ, which is, ल YNX इक्वेसन भन्नुहोस् त, सम्झिरहेछ भन्नुहोस् त, y के छ, y माइनस y बार byx x माइनस x बार। त y माइनस y बार को भ्यालु यहाँ छ 90, त 90 byx को भ्यालु त छैन, byx को भ्यालु त छैन। त byx को भ्यालुको लागि हामीले कि त छुट्टै क्याल्कुलेट गर्छौं, कि त यही क्याल्कुलेट फर्मुला लेखिदिन्छौँ, छुट्टै क्याल्कुलेट गरिदिनुहोस् त यहीँनिर छेउमा। कुन फर्मुला प्रयोग गर्दा सजिलो हुन्छ byx को, यहाँनिर आर वाला फर्मुला छ नि, मैले भनेको थिएँ सर्टकट आर को फर्मुला,
आर स्ट्यान्डर्ड डेभिएसन अफ वाइसम्म त लास्ट फर्मुला लेखेको थियो। यो फर्मुला सम्झिरहेको छ? हेर्नुहोस् त फर्मुला लेखेको नोटमा हो। यसबाटै छुट्टै क्याल्कुलेट गरेर राखिदिउँ त। भ्यालु पुट गरौँ। कति आरको भ्यालु छ हाम्रो 0.8 इन्टु सिग्मा वाई 12 12 अनि सिग्मा एक्स 3 कति भयो हिसाब 3 चौको 12 3 चौको 12 8 चौको 32 3.2 हो कि नै? त यहाँनिर यसको भ्यालु आयो 3.2 एक्स माइनस एक्स बार 10 एक्स बार 10 भयो। और y इक्वल्स टु यो माइनस लेफ्टमा छ, यसलाई राइटमा आउँदा प्लस भइदिन्छ। यो 90 प्लस 3.2 इन्टु एक्स त 3.2x 3.2x प्लस माइनस माइनस 3.2 इन्टु 10 त 32। देयरफोर y को इस्टिमेटिङ इक्वेसन कति हुन्छ? y को इस्टिमेटिङ इक्वेसन 90 र 32 घटाउनुहोस् त। 90 मा 32 घटाउनुहोस् त। उम्, 58 प्लस 3.2x। अब हामीसँग इस्टिमेट गर्नु छ। एक्सको भ्यालु दिएको छ, एक्सको भ्यालु यहीँ राखिदिँदा, यहीँ राख्दा पनि भयो है। तपाईँलाई टाइम छैन, हतार छ भने एक्सको भ्यालु 15 यही स्टेपमै यहीँनिर राखिदिँदा पनि हुन्छ। होइन भने कहिलेकाहीँ के सोधिन्छ, मैले यहाँसम्म किन गएँ, कहिलेकाहीँ भन्छ फाइन्ड इक्वेसन, त्यसपछि इस्टिमेट गरेर सोधिन्छ। इक्वेसन फाइन्ड गर्नु पऱ्यो भने यहाँसम्म जाने, इक्वेसन आयो देखाइदिने, यो हुच रिक्वायर इक्वेसन, त्यसपछि एक्सको भ्यालु 15 यहाँ सब्स्टिट्युट गर्ने। यदि डाइरेक्ट इस्टिमेट गर्न सोधेको छ भने यहीँनिर एक्सको ठाउँमा 15 राख्दा पनि केही फरक पर्दैन। त अब यसमा कति छ यहाँनिर कन्टिन्यू अब गरौँ त सल्युसन। त्यसपछि यो अनि माथि यो पुट गर्नुहोस् त कति एक्सको भ्यालु कति छ? फर एक्स इक्वल्स टु 15 वाई को इस्टिमेटेड y को इस्टिमेट गर्दा कति हुन्छ 58 प्लस 3.2 र x को भ्यालु 15। ल अब हिसाब गर्नुहोस् त 58 प्लस 3.2 इन्टु 15 कति हुन्छ 3.2 इन्टु 15 48 र फाइनल हिसाब भन्नुहोस् त कति भयो यसको रिजल्ट 106 आयो। यो केमा छ आरएस इन लाख अर्थात् कति भयो त हामीलाई सोधेको छ यहाँ एडभर्टिजमेन्ट के अरे सेल्स त इस्टिमेटेड सेल्स कति भयो देयरफोर इस्टिमेटेड सेल्स इक्वल्स टु रुपिज 106 लाख इस्टिमेटेड सेल। यो भयो हाम्रो आन्सर। भयो यसरी कम्प्युट गर्न सक्छौँ। अब तपाईँको अब क्वेसन फेरि म सेयर गर्छु। यो जुन इक्वेसन फाइन्ड गर्यो नि सेम यसै तरिकाको क्वेसन धेरै क्वेसन्सहरू देखिरहेछौँ हामी यहाँ। हेरौँ त यस्तो क्वेसन्सहरू कुन कुन छ त सेयर गरिरहेको छु क्वेसन। ल हेर्नुहोस् यो क्वेसन नम्बर 3 को त अहिले सल्भ गरि नै सक्यौँ। 3 सल्भ गरिसक्यौँ। ल क्वेसन नम्बर एकचोटि 4 हेर्नुहोस् त। 4 मा पनि हेर्नुहोस् मोस्ट लाइकली प्राइस काठमाडौँको प्राइस क्याल्कुलेट गर्नु छ र वीरगञ्जको प्राइस दिएको छ। इस्टिमेट भन्ने बित्तिकै फाइन्ड मोस्ट लाइकली प्राइस भन्छ एउटा भ्यालुको इस्टिमेट त हो नि, लाइकली प्राइस भनेको इस्टिमेट द प्राइस, लाइकली प्राइस भनेको इस्टिमेट नै हो है। त कहिले काठमाडौँको प्राइस इस्टिमेट गर्नु छ, वीरगञ्जको प्राइस दिएको छ। हेर्नुहोस् त एभरेज दिएको छ। त वीरगञ्जको प्राइसलाई हामीले एक्स सपोज गर्छौँ। एक्स भनेको के लेखिदिने कुनै एउटालाई एक्स, एक्स भनेको प्राइस एट वीरगञ्ज है त यहाँ लेख्ने प्राइस एट वीरगञ्ज र वाई भनेको प्राइस एट काठमाडौँ। त तपाईँको वीरगञ्जको प्राइसलाई वीरगञ्जलाई एक्स सपोज गऱ्यौँ, वीरगञ्जलाई हामीले एक्स सपोज गऱ्यौँ र काठमाडौँलाई वाई सपोज गऱ्यौँ। याद राखौँ यो चाहिँ जुन सपोज गर्यो त्यही हिसाबले यो के भयो एभरेज प्राइस अफ वीरगञ्ज भनेको एक्स बार, यो एक्स बार हो। एभरेज प्राइस अफ काठमाडौँ यो भयो वाई बार। अघि जस्तै इन्फर्मेसन आयो। स्ट्यान्डर्ड डेभिएसन अफ वीरगञ्ज भनेको सिग्मा एक्स, यो भयो सिग्मा एक्स र यो के भयो सिग्मा एक्स। अनि स्ट्यान्डर्ड डेभिएसन यसको सिग्मा वाई।
र यो तपाईँको के भयो कोरिलेसन कोफिसिएन्ट हेर्नुहोस् त कोरिलेसन कोफिसिएन्ट यो भयो आर सेम अघि जस्तै भयो कि भएन र हामीलाई काठमाडौँको प्राइस इस्टिमेट गर्नु छ वाईको भ्यालु क्यालकुलेट गर्नु छ इस्टिमेट गर्नु छ खालि वर्डमा लेखेको छ र यक्सको भ्यालु कति दिएको छ 70 यक्सको भ्यालु 70 भनेपछि त अघि जस्तै सेम भयो यो क्वेसन हेर्नुहोस् त यस्तो क्वेसन 2064 मा सोधेको चाहिँ धेरै महत्त्वपूर्ण छ भनेपछि यो भयो अब यसै गरी तपाईँको क्वेसन नेक्स्ट क्वेसनको बारेमा भन्न गइरहेको छु नेक्स्ट क्वेसन हेर्नुहोस् त नेक्स्ट क्वेसन पनि हेरौँ अर्को क्वेसन ल अब यसमा अलिक बढी क्वेसन सोधिएको छ 2073 अलि नयाँ क्वेसन हो यो 2073 मा पनि अघिको के गरौँ अघिको ल यो होइन यो 5 मार्कमा सोधिन्छ 10 मार्क हो तर 10 मार्कमा एबी गरेर सोधिन्छ नि त्यसरी हेर्नु त 8 को ए छ 8 को बीमा अर्कै होला त्यसरी एबी दिएको हुन्छ नि त्यसको मिनिङ सम्झिनु होला 5 मार्कमा सोधेको छ भनेर यसरी एबी दिएको हुन्छ भने 5 मार्क हो भनेर सम्झिनु होला पहिला यो धेरै पुरानो क्वेसन हो 2062 को यति बेला 10 मार्कमा त्यही क्वेसन सोधिन्थ्यो त्यही भएर 7 नम्बर दिएको छ होइन तर अहिले ल अब तल हेर्नुहोस् क्वेसन नम्बर यो हेर्नुहोस् अब यो तल 5 नम्बरको हेर्नुहोस् त यो 5 नम्बरको क्वेसन मा के दिएको छ इन्फर्मेसन त्यो चाहिँ हेर्न सक्नुहुन्छ 5 नम्बरमा हामीसँग छ यो के हो एन यो एन हो होइन एन नम्बर अफ अब्जर्भेसन त्यसपछि के भने सम अफ प्रोडक्ट अफ टु भ्यालुज प्रोडक्ट अफ टु भ्यालुज भनेको यो तपाईँको के हो सम अफ एक्स र वाई सम अफ एक्स वाई हो कि नै र यो सम अफ एक्स वाई कुन हो सम अफ प्रोडक्ट अफ र यो के हो त सम अफ स्क्वायर अफ एक्स यो तपाईँको सम अफ एक्स स्क्वायरको जस्तै हामीले कोरिलेसनमा पनि यस्तो हिसाब गरेको थियौँ यस्तो डाटा दिएको थियो सम अफ एक्स स्क्वायर यो के हो यो चाहिँ यो तपाईँको सम अफ वाई स्क्वायर यो तपाईँको सम अफ वाई स्क्वायर हो है त र यो के भयो एक्स बार मिन अफ एक्स इन्कम इन्कमलाई हामीले एक्स सपोज गरौँ र एक्सपेन्डिचरलाई वाई यहाँ इन्कम भनेको छ नि यहाँ सपोज गरेको चाहिँ हामीले गर्नै पर्यो नि इन्कमलाई क्वेसनमै एक्स छ एक्सपेन्डिचरलाई क्वेसनमै वाई छ भनेपछि हामीलाई एजुम गर्नु परेन इन्कम भनेको एक्स बार भयो यो एक्स बार हो जुन हामीलाई काम लाग्छ नि र यो वाई बार हो र एक्स बार र वाई बारबाट समेसन एक्स क्यालकुलेट गर्ने तरिका हामीले कोरिलेसनमा पढिसकेको छौँ समेसन एक्स कसरी आवश्यक परेको बेलामा समेसन एक्स पनि क्यालकुलेट गर्न सक्छौँ कसरी त एन इन्टु एक्स बार गरेर समेसन एक्स हिजो क्यालकुलेट गरेको थियौँ कोरिलेसनमा यस्तै केही डाटा दिएको छ यदि तपाईँले प्र्याक्टिस गर्नुभएको छ भने हेर्नुहुन्छ समेसन वाई क्यालकुलेट गर्नु पऱ्यो भने हामीले के गरिदिन्छौँ एन इन्टु वाई बार गरिदिन्छौँ आवश्यक परेको बेलामा ल नभए हामीलाई यहाँनिर रिग्रेसनमा त एक्स बार वाई बार नै डाइरेक्ट आवश्यक पर्छ त्यसबाट खालि रिग्रेसन कोफिसिएन्ट ल अब दुईवटा रिग्रेसन कोफिसिएन्ट क्यालकुलेसन गर्नुहोस् त्यो एक्स वाईवाला फर्मुला छ नि त्यसबाट सबै भ्यालु इन्फर्मेसन दिएकै छ भ्यालु पुट गर्नुहोस् क्यालकुलेट गर्नुहोस् अब दोस्रो नम्बरमा छ देयर इज हिज रिलेसनसिप भन्ने बित्तिकै हामीले के क्यालकुलेट गर्छौँ भन्नुहोस् त रिलेसनसिप भनेर सोधिएको छ भने हो रिलेसनसिप भनेको आर क्यालकुलेट गर्नु होला त्यसपछि दुवै इक्वेसन पनि क्यालकुलेट गर्नुहोस् दुईटै इक्वेसन पनि क्यालकुलेट गर्नुहोस् र यहाँनिर मोस्ट प्रोभाबल एमाउन्ट अफ एक्सपेन्डिचर भनेको वाई त वाईको भ्यालु इस्टिमेट गर्नुहोस् मोस्ट प्रोभाबल भ्यालु फाइन्ड गर्नुहोस् भनेको छ वाईको भ्यालु फाइन्ड गर्नुहोस् भनेको छ एक्सको भ्यालु 20 दिएको छ एक्स दिएको छ कति एक्स दिएको छ तपाईँको 200 एक्सको भ्यालु दिएको छ अर्थात् वाई अनि एक्स इक्वेसन पनि फाइन्ड गर्नुहोस् के छ यो क्वेसन सल्युसन गर्ने हो कि तपाईँले गर्न सक्नुहुन्छ पहिला भन्नुहोस् अब अहिले सल्युसन ल हो मैले धेरै कुरा भनिसकेको छु मिलेन भने भोलि म गर्छु यसै गरी अब क्वेसन नम्बर 6 को पनि हेर्नुहोस् म सबै क्वेसन एक्सप्लेन गरिदिन्छु ताकि तपाईँहरूलाई आफैले किनभने इक्जाममा त आफैले लेख्नुपर्ने हुन्छ कन्सेप्ट म भनिदिन्छु त्यो कन्सेप्ट सम्झेर सल्युसन भइरहेछ कि छैन तपाईँहरूलाई यदि भइरहेछ भने ओके छैन भने म सल्भ फेरि गरिदिन्छु त्यसलाई प्र्याक्टिस चाहिन्छ ल यसै गरी क्वेसन नम्बर 6 को हेर्नुहोस् नम्बर 6 को 6 मा पनि 6 7 हेर्नुहोस् त
क्वेसन नम्बर 6 मा पनि के छ एकचोटि म भनिदिन्छु यहाँ। क्वेसन नम्बर 6 मा तपाईको यो हेर्नुस्, क्वेसन नम्बर 6 मा एक्स बार दिएको छ, मिन भ्यालु अफ एक्स, त एक्स बार दिएको छ, तपाईले गिभेन भनेर एक्स बार लेख्नु होला। वर्डमा लेखिदिएको छ। मिन भ्यालु अफ वाइ, त वाइ बार दिएको छ। रिग्रेसन कोएफिसिएन्ट अफ बिवाइएक्स, त बिवाइएक्स दिएको छ हेर्नुस्। रिग्रेसन कोएफिसिएन्ट अफ एक्स अन वाइ, त बिएक्सवाई दिएको छ। भनेपछि फर्स्ट क्वेसन जुन हामीले सल्भ गरेका थियौँ नि, अहिले भर्खरै जुन यहाँ क्लासमा जुन हामीले अहिले एउटा क्वेसन सल्भ गरेको थियो 3 नम्बरको क्वेसन हो, त्यस्तै सेम भयो। एक्स बार वाइ बार बिवाइएक्स बिएक्सवाई दिएकै छ। भनेपछि आर त सजिलै क्याल्कुलेट गर्न सक्छौँ। आर भनेको रुट स्क्वायर रुट बिवाइएक्स इन्टु बिएक्सवाई है। बाइभेरिएट भनेको दुईटा भेरिएबल एक्स र वाइ दुईटा भेरिएबल छ नि, त्यसलाई बाइभेरिएट भनिन्छ डाटा। हामीले त एक्स वाइ दुईटा प्रयोग गरिरहेका छौँ, त्यस्तो डाटालाई बाइभेरिएट भनिन्छ, त्यो बाइभेरिएट भनिन्छ। बाइ भनेको दुईटा भेरिएबल भएको, एक्स र वाइ भएको। ल अब स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नु छ। स्ट्यान्डर्ड डेभिएसन वाइ दिएको छ। यो बी नम्बरको फर्मुला नि, बी नम्बरको क्याल्कुलेसन यो फर्मुलाबाट गर्नु होला। बी को सल्युसन यो फर्मुलाबाट गर्नु होला। कुन फर्मुलाबाट? यसमा प्रयोग गर्नुहुन्छ। बिवाइएक्स इक्वल्स टु बिवाई, नोट गर्नु होला यो बी नम्बरको लागि यो फर्मुला प्रयोग गर्दा एकैछिनमा आन्सर गर्न सक्छु। आर सिग्मा वाई बाई सिग्मा एक्स, यो फर्मुला प्रयोग गर्नुहुन्छ। त यसले के हुन्छ भन्दाखेरि सिग्मा एक्स तपाईको हामीले यहाँ सोधेको छ के बी नम्बरमा के सोधेको छ, स्ट्यान्डर्ड डेभिएसन अफ एक्स मा तलको भ्यालु यो सोधेको छ। यो सोधेको छ भने सबै भ्यालु छ, एक यो बिवाइएक्स पनि छ, आर पनि छ, सिग्मा वाइ पनि छ, सबै दिएकै छ भनेपछि अर्को त क्याल्कुलेट गर्न सकि नै हाल्छौँ। ल अब म्युट गर्नुहोस् त, म्युट गर्नुहोस्। ल त्यसपछि टु रिग्रेसन इक्वेसन, दुईटै इक्वेसन त पत्ता लगाउन सकिहाल्छौँ। र इस्टिमेट, एक्स इस्टिमेट गर्नुहोस् है। यहाँ एक्स इस्टिमेट गर्नको लागि कुन इक्वेसन युज गर्ने भन्नुहोस् त, कुन इक्वेसन प्रयोग गर्ने? एक्स इस्टिमेटको लागि कुन इक्वेसन प्रयोग गर्ने? वाइ अन एक्स कि एक्स अन वाइ? हो, एक्स अन वाइ। त यसरी तपाईँहरूले क्वेसन नम्बर कतिसम्म भन्दाखेरि 7 सम्म यो यस्तो क्वेसनहरू सल्भ गर्नु होला। 7 सम्म सल्भ गर्नु होला। त्यसपछि हामी भोलिबाट हामीले बाँकी कतिवटा क्वेसन छ हेरौँ त। भोलि हामीले यो क्वेसन नम्बर 8 लङ क्वेसन टेबल भएको क्वेसनहरू 8, 9 सबै टेबल छ, 10, 11, 12 यस्तो टेबल भएको क्वेसनहरू सल्भ गर्छौँ है त।